शनिबार विराटनगरमा पत्रकार सम्मेलन आयोजना गरी मोर्चाले न्यायिक आयोग गठन गर्नुपर्ने, मृतकहरूलाई शहीद घोषणा गर्नुपर्ने, घाइतेहरूको उपचार गर्नुपर्ने, प्रहरी प्रशासनले माफी माग्नुपर्ने लगायतका मागहरू राखेको छ। उच्च स्तरीय न्यायिक समिति गठन गर्नुपर्छ। फर्स्टमा कसको वास्तविक दोषी रहेछ यो घटना घटाउनेमा, त्यसको लागि छानबिन समिति, उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्छ। अर्को कुरा, जुन हाम्रो शहीद भएको छ त्यो शहीद घोषणा गर्नुपर्छ। पत्रकार सम्मेलनमा मोर्चाका संयोजक राजकुमार यादवले आफूहरू मोरङमा सामाजिक सद्भाव कायम गराउन प्रयासरत रहेको जानकारी दिनुभयो। उहाँले स्थानीय प्रहरी प्रशासनलाई जानकारी दिँदादिँदै भिडन्त हुने अवस्था सिर्जना गरेकाले यसको जिम्मेवारी प्रहरी प्रशासन र एमालेले लिनुपर्ने बताउनुभयो। समन्वय गर्न गयो भने त्यो जनताले र बाँकी राख्छ। माघ 7 गते मोरङको रङ्गेलीमा भएको घटनामा प्रहरीको गोली लागि 3 जनाको मृत्यु भएको थियो भने दर्जन बढी मोर्चाका कार्यकर्ताहरू घाइते भएका थिए। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्ना मागहरू पूरा नभएसम्म लास जिम्मा नलिने जानकारी दिएको छ। यसै गरी सांसद शिवकुमार मण्डलको नेतृत्वमा गठन भएको छानबिन समितिलाई नमान्ने पनि निर्णय गरिएको मोर्चाले जनाएको छ।